हेलो नमस्ते, यहाँलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। अहिले चाहिँ हामी रुमदेखि बाहिर निस्किन लागेको ल। हाम्रो पद्मा म्याडम पनि रेडी है। म चाहिँ उसलाई चाहिँ अब ड्युटीसम्म छोड्नु जानु लागेको। चस्मा लाउनु पऱ्यो, गर्मी छ, चस्मा लगाएर यहाँदेखि 15-20 मिनट भएको छ। जस्तो छ रेडी होइन छाता बुके। के त्यहीँ बोकाउनु अरे। ल बाहिर कति गर्मी छ हौ। हामी जाँदैछौँ त्यति 6 घन्टा गर्नु गरे नोटाइले त अनि भाइरल पो हुने हो त। तिम्रो टिकटक त के हामी चाहिँ ठ्याक्कै 12:30-1 बजीको घाममा हिँडिरहेछौँ। हामी चाहिँ हाम्रो म्याडम चाहिँ ठिक छ तर त्यस्तो गर्मी छैन है। पोजिसन खतरा छ, त्यहाँदेखि डान्स गर्दै हिँडिरहेको छ। कहाँबाट छ? यताबाट जाउँ, यताबाट ल। त्यो दुइटा साइक्लिङको हरिएको चाहिँ, अनि यो चाहिँ मान्छे हिँड्ने बाटो है। यहाँ प्रायः बेलुकीतिर मर्निङमा चाहिँ लास्टै भिड हुन्छ। यो सिधै तल चाहिँ खालिदिया मल देखिँदो रहेछ अलिअलि है, ऊ तल क्या। यस्तै होइन अँ हुन्छ ल। अनि यो बाटो क्रस फाइन खाइन्छ यो पारा नमाजको टाइम भएछ होइन। सानो भाइहरू पनि हो यार, मान्नुपर्छ यार। हो र
हाम्रो पद्म म्याडमको चाहिँ यहाँदेखि अलिकति नजिकै छ ड्युटी गर्ने ठाउँ, त्यसलाई चाहिँ म यहाँ छोड्न आइरहेको छु। कताबाट हो यताबाट सर्टकट हामी हो टेस्ला त्यो बाइक गर बाइक गरिदियो ल दिदी गर्ने ठाउँ आइपुग्यो यहाँनिर ल अब चाहिँ म चाहिँ यहाँदेखि फर्केको अहिले चाहिँ म मध्य ड्राइभ जाँदैछु चटपटे खानुलाई यहाँनिर सानो दोकानमा चिरेको छु। चटपटे कस्तो पाउँदो रहेछ खानु पऱ्यो, चटपटे बनाउँदैछ भाइले हेर यहाँको चटपटे चाख्नु पऱ्यो ल चटपटे आयो चाहिँ अहिले रुम फर्किँदैछु। यो के भन्छ वेयरमार्टको बाटो हुँदै सिग्नल क्रस गरेर जानुपर्छ। ल फाइनल्ली रुम पनि आइपुगेँ। के अरे वेयरमार्टबाट चाहिँ के अरे एउटा कफी अनि इनर्जी ड्रिङ्क कोड रेड अरे कोड रेड यो नयाँ इनर्जी रहेछ, आज ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ। रेड बुल जस्तै हुँदो रहेछ। अब एकछिन रेस्ट गरेर अनि जिमतिर जान्छु, त्यसपछि भरे हाम्रो पद्मलाई लिन जान्छ। अहिले चाहिँ म हाम्रो पद्मलाई लिन जाँदैछु, उसले कहाँनिर आइपुग्यो पनि आउँदै होला, बाटो बिच बाटोमा भेट्ने भनिरहेछ। थुप्रै कामदेखि थाकेर हिँडेर आइरहेछ, क्या बम्किरहेछ मान्छेहरू अब नसकिने हो। अनि म थाहै पाएँ तिन निस्कल आएछ किन अनि यहाँ पर्खेर बस भनेको होइन मैले कति कहाँ जाने कहाँ जाने भन न कस्तो जानु कहाँ जाने भन न अनि त्यतिखेर म भक्का त्यहाँ रुममै थियो नि कहाँ आउँछ अन्त के थाहा मलाई अनि तिम्रो यति चाँडो आउँछ भनेर के चाहिँ अफरमा थियो के हेरौँ मेम जाउँछ बाटो पनि अब मामु खाना पकाएर खाने ल
दामी भिराल कस्तो दामी भिराल हो ल रुम पनि आइपुग्यो फाइनली हाम्रो रुम यो चाहिँ किचन हो ल अब खानासाना पकाएर खाउँ बुढाबुढी है यस्तै छ हजुरहरू परदेश बसाइ ल आजको भिडियो यति नै फेरि नेक्स्ट भिडियो ल्याएर आउनेछु तपाईँसँगको लागि बाई बाई